श्री जयताम विघ्नेश्वराय वरदाय सुरप्रियाय लंबोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। नमो नमस्ते। हजुर राख भेट्नेले राख गणेशजीमा नभेट्नेले अरूले राख। देव बसन दे भने एकचोटि देखिन मैले आमा यता हेरिछु। ओम मन्त्रार्थ सफला सन्तु पूर्ण सन्तु पूर्णता सन्तु मदयस्तवा सम्पन्न होस्। यो त बाँधेर राख्नु पर्यो नि। ओम कुशलमस्तु चिरायुरस्तु गोमाज्यस्तु धनधान्य समृद्धिरस्तु ऐश्वर्यमस्तु परमस्तु विभूषयस्तु यो चाहिँ भोलि उमा भाउजूले नुहाइ धुवाइ गरिसकेपछि यो उहाँलाई नहराइकन राख्न दिनुपर्छ। ओम मन्त्रार्थ सबला सन्तु पूर्णा सन्तु मनोरथा शत्रुणां बुद्धिनाशस्तु मित्राणां जयस्तवा। ल बाबु यो अब हजुर यो सुपारी दिने यो चाहिँ नहराइकन पछि दुलैलाई हजुरले राख्नु। अहिले त जे हामी फेरि त्यो चतुर्थी गर्न आउँदा हामी दुलैलाई सोध्छौँ नि सुपारी दिएको छ कि छैन बाबु। अहिले माथि जाने अहिले त जे पर हामी बिहा अब गुरुहरू अर्कै परेछ मन्त्रार्थ बला केही छैन बाबु त्यो अहिले चाहिँ कोचीमा राख चेन लगाएर बाबु त्यो झर्छ चेन बालामा राख सेपमा पैसा राख्ने राख्ने के ए ल म सोध्छु गुरु चन्नी पढ्न अहिले नै सुरु गर्ने यहाँ हैन हैन अब मेडम पुरो बस्यो रोक्छ राखिदिने हजुर पवित्रलाई सोइदिने ओम पवित्र यस्तो वैष्णव सवितुभः प्रसवतुनामि चित्रेण पवित्रेण सूर्यसरस्मे तस्य देव पवित्र भूतस्य जत्कामः मने तस्य अम्मा अलिकति जल राख्ने हजुर त्यसमा ओम सन्नो देवी रविष्टयापो भवन्तु वेदे सञ्जीवरविश्रवन्तु चन्दन राख्ने हजुर ओम गङ्गाद्वारां दुराधर्षां नित्यपुष्टङ्करी श्रीमीश्वरीं सर्वभूतानां तामि होपहो ये श्रियं अक्षता ओम अक्षन्नमेव दन्तस्य वप्रियादो भगवतो वत्सवानो विप्राणविष्टयामति जौ ओम जवोषि दिव्यास्मदिवेको दिव्यारार्ति दिवेदान्तान्तरिक्षाय ता पृथिवीता सुन्धन्त्वा लोकाः पितृघ्नाः पितृकर्मसि देव एकचोटि यता हेर तिल ओम तिलोषि सोमदैवत्यो वसवो देवनिर्मिता प्रथमदिक्तासदया लोकार्पणाय स्वाहा फूल श्रीसते लक्ष्मी च पत्न्या बहोरात्रे पार्श्वे नक्षत्राणि रूपमशिनो व्यात्तं मानसि खाडा मुम्बई खाडा सर्वलोकमय खाडा। अब 3 टुक्रा कुश लिने हजुरले त्यहाँबाट ल त्यहाँ 3 टुक्रा कुशले त्यहाँको जल चोपेर यो सबै सामग्रीहरूमा भूमितिर आफ्नो शिरमा सर्किने होइन उता बोलाउँदै होसिन्छ निमित्तका हवन कर्म अधिकारता प्राप्त्यर्थम पांचभौतिक स्थूल कारण शरीर शुद्ध्यर्थम इमाम काम प्रतुर्गत्याम गो प्रत्यानाय तद्रव्यम पकांग दखनं सरस्वदेवताक पूर्वोक्त पूजिताय काश्यप गोत्राय सर्वणे ब्राह्मणाय सुपूजिताय प्राश्चित्त निमित्तको गोदान दान त्वैन तुप्यमहं सम्प्रदते आत्म भएको कुश गुरुलाई दिने हजुरले फूल अक्षता लिएर हात जोड्ने ओम कपिले सर्वदेवानां पूजनीय श्रेणी तीर्थमा यस्मा तत्व शान्ति प्रयत्नै गावले सन्तो गावले पितदा गावले सन्तो गवामति बताम्यहं ओम गवे नमः गो प्रत्यानायमित द्रव्याय नमः त्यही चढाइदिने। अब भुइँको भेटीलाई पूजा गर्ने भुइँको पैसालाई ओम हिरण्यगर्भ गर्भस्थम एवं बीजं विवाह भुवनन्त पुण्य फलदा मत शान्तिं प्रयच्छमे कुशादिकमादाय भुइँकोलाई पनि माथि उचाल्ने अब हजुरले कुश लिएर अध्यय बियोलालाई माथि चुचाउँछ चुक्दा मिलिहाल्छ भाइलाई चुम हुँदैन यति निकाल्नु किन हामीसँग सुपारी नभेटेको आज खै मलाई थाहा छैन है हजुर ल्याउनेहरू लेख्नेहरू चलाउनेहरू सोध्ने अरू है गुरु सोध्ने अरूलाई अरू हुनुहुन्छ नि त सामान ल्याउने मैले मिलाउने उनीहरूले नि त अब हजुरले क्रमले चान्स दिनु पर्यो
त्यो टाँसियो ग्रुप टाँसिया छैन केराले टाँस्नु सक्छ अनि दुईजना टेबलमा थाम्छ नडर भवन चढ्नु आमा पहिले त्यहाँ त्यहाँ गयो त्यहाँ एउटा के छ है के गर्नु दिदी जे छ त्यही ठिक छ नछुवा मलाई नछुवा नानीलाई छुनु हुँदैन। त्यो माथि त आसे नि त त्यसले अर्को छ त्यो टाँस्ने त गोबरले हो भने चाहिँ गोबर ताने गोबरै गोबर के बास्ना आउने रहेछ ए सेन्ट पञ्चागत खाने भन्दा पनि पञ्चागत खानु बा, गिलो गिलो छ त्यसमा के छ मैले अझ त यो सक्यौँ नि गोबर होइन गोबर छ नि त्यहाँ गोबर पनि अलिक भिजालो पानी ल्याएको छु मैले अलिक भिजाउँदै छ खोइ त हाम्रो को भाइले चासुन्छ गोबर उहाँको बिवाहको गोबर गोबर ल्याएर आमालाई लिन जान आँटेको सङ्गीताले फोन गरेर कतिखेर आइपुग्छ कति नगरेर थाहा पाइ मैले मेरो विचारमा नि यो राख्नु भने केरामा होइन गोबर अब थाम्छ कस्तो कुरा गर्नु यत्रो त गोबरै हो भनेर गोबरै टक्क राखिदिनु यो 7वटा हो 7वटा हो यही मात्र कताबाट राख्नु त अब यो पहिले बिचको राख्नु अनि यो चाहिँ राखिदियो यो गर्ने पहिले दुबो झिक्ने दुबो पछाडिपट्टि पार्ने यो सबै मलाई टाँसिने हो कि होइन पहिले अब दुबो पहिले यसो गर्नु यो बिचमा कुन चाहिँ हो सेन्टर पानी राख्नु अब त्यहाँ सिधा त्यो माथि टाँस्नु पर्छ त्यसरी होइन हो अब यहाँ गोबर राख्नु अब गोबर सुक्खा भएको छ भने त्यो पानी पनि ल्याएको सुक्खा के हुन्थ्यो भयो अब हुन्छ अब थाम्छ अब अब एउटा सुपारी राखिदिनु के खाएको एउटा सिक्का पैसा त्यो त्यहाँ हिजोको छ नि त्यहाँ सुत्याएको त्यो छुट्याएको पैसा छ त्यो छेउमा 1 रुपियाँ होला नि हो त्यही थाम होइन के साह्रो हो त्यसले नथामेको होइन अनि हाम्रो हातबाट खुस्केको भयो नथामेको हो यो राखिन्छ नानी हो कि एकदम गजबको त्यही त अनि कति राम्रो हो कस्तो राम्रो भयो ट्याप्पै टाँस्यो यताको निकाल्दा धेरै उताको निकाल्नु अब यो मैले यहाँबाट यताको निकाल ठिक त्यही त्यही भएर यसलाई तरिका थाम्दै यी समेत फेरि धेरै नजिक पनि नहोस् 7वटाले यो सम्म राखेको मान्छे तमरो कि अर्कोको त कहाँ हुँदैन बनाउँदाखेरि राखी सबै आइहालेको छ मेरो होइन कसले त्यस्तो उतै कता भयो दिदीको आयो हेलो अहिले त अब पूजामा हाम्रो त्यहाँ घिम्रेले पेलेका छन् है हामीलाई घिमिरेले पेले जहाँ पनि अब दुईजना त हजुरहरू नै आउनुभयो घिम्रे अनि त्यहाँदेखि भाइ पनि घिम्रे अब हाम्रो 15 गज मेरो टाउको थाप्ने बेला आयो कम्पनी गर्दा पनि कस्तो पनि गर्नुपर्छ तिनजना त अब उहाँले पनि आज 14 दिन गएको पर्दैन 5 रुपियाँ अगाडि त सिरो पुग्यो देवकारले पानी यो पनि अर्को आइलागेको क्या यस्तो भिडियोमा पनि सबै साउन्ड अफ गर्नुपर्छ जे पाइदै बोला आई सानो टेबल हटाउनु बाहिर बस्नु टेबल हटाउनु टेबल तामा यो ठोक्यो केमा ठोक्यो नानी यता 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 यहाँ भित्दै त्यही अझै यता ल्याउनुपर्छ मेरो भाँची दिन त्यसलाई छुने बित्तिकै भाँचिन्छ खै नि त दिदी चप्पल यता राख्नु राखौँ त्योभन्दा पछाडि हजुर बस्नु बाबुलाई सबैजना यतापट्टि राखौँ त्यहाँ भइहाल्छ बाबु यतापट्टि हजुरहरूले हातमा शिर निहुराउने भित्र जानु पर्यो भित्र जानु पर्यो जाऊ जाऊ भित्र जाऊ अब उताबाट जाऊ न छिरिहाल थोरै थोरै फसाउँछु है 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 75 76 77 78 79 80 81 82 83 84 85 86 87 88 89 90 91 92 93 94 95 96 97 98 99 100 101 102 103 104 105 106 107 108 109 110 111 112 113 114 115 116 117 118 119 120 121 122 123 124 125 126 127 128 129 130 131 132 133 134 135 136 137 138 139 140 141 142 143 144 145 146 147 148 149 150 151 152 153 154
हरि ओम देवता हरि ओम बजो नैवेद्यमा पर शिरमा पर्छ है बजो पवित्र बिबु पारा बजो पवित्र बिबुको पर्या छैन शिरमा परेको चाहिँ दल्नु शिरमा ल भइगयो त शिरमा दल्नु भनेको शिरमा परेको चाहिँ दल्नु भनेको जाउँ अब माथि बाबु त्यो लिएरै जाउँ अहिले हजुरले बोकेको थियो म मोदकं समर्पयामि साम्ब सदा शिवाय नमः साम्ब सदा शिवाय नमः ल अब यो शिवजीलाई शोकलज्जा निवारणे भयो प्रतिक्रियतां वस्त्रं समर्पयामि साम्ब सदा शिवाय नमः ल यज्ञोपवीतं यो जनै ओम नववेष्टं तौर्यवितं त्रिगुणं देवतामयमुपवीतं सुन्दर्यं गृहाण परमेश्वर यज्ञोपवीतं समर्पयामि साम्ब सदा शिवाय नमः चन्दनको टीका चन्दन लिइराख्ने श्रीखण्डं चन्दनं दिव्यं गण्डाद्यं समर्पणं विलेपनं सुरश्रेष्ठ प्रीत्यर्थं प्रतिक्रियतां चन्दनं साम्ब सदा शिवाय नमः चन्दनको टीका लगाइदिने शिवजीलाई चन्दनको टीका टीका लगाइदिनु ल त्यही माथि सानो एउटा रातो टीका ओम आविरं सिन्दुरं समर्पयामि साम्ब सदा शिवाय नमः अक्षतान् लिने अक्षतान् समर्पयामि साम्ब सदा अनि ज्योति लिने ओम अन्य राजा समङ्गल्या विष्णु प्रतिकराय तस्मादेश प्रदाने मम तं विकलं फलमेव तिलाक्षतानि समर्पयामि साम्ब सदा शिवाय नमः विविधानि पुष्पाणि फुलहरू विभिन्न जात जातका भने जति चाहिन्छ त्यही चढाउँ ओम सेवन्तिका वपुरचं पकबाट लाब्दै पुण्य गजातिकरवीररसाल पुष्पै बिर्ल प्रभाल तुलसी दलमालतीभि त्वं पूजयामि जगदीश्वर मे प्रसीद विविधानि पुष्पाणि समर्पयामि साम्ब सदा शिवाय नमः माल्यं ल यसरी लिने माल्यादिनि सुगन्धिनि मालत्यादिनि वै प्रभु मया तानि पुष्पाणि पूजार्थं प्रतिक्रियतां पुष्पमालां समर्पयामि साम्ब सदा शिवाय नमः लगाइदिने माथि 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 दिनु अडिने यस्तो लाम्चो ल बेलपत्र 3 पात भएको बेलपत्र ल्याउँ ओम शिवो भव प्रजाभ्यो मानुखी व्यस्तमन्दिरः माद्याव अविशोचिर्मातरिक्षं मात ज्योतिर्जुखता माजस्य बृहस्पतिर्जन्यमिमन्तनु अब हृदयमा छोइराख्ने ओम मनोजो छाती माजस्य बृहस्पतिर्जन्यमिमन्तनु हजुर अब शिरमा ओम अवोध्यन्निः संविधाजनानां प्रतिदेन विभाति मुखासं देवाय प्रव्यामुञ्जानां प्रवानम शिश्रते नाकमचों शिरसि स्वाहा शिखम ओम मोदानन्दिवो अरतिं व्यावैश्वानरमसाजातमं निम्न कविगुं सम्राजमतिथिं जनानामासन्ना पात्रजनपट्टरीपः स्वशिखाय सुरेश्वरनि ओम वर्माणि वर्मणा छादयामि सुदत्वाराजामतामस्तामुदर्यो ओम कवचाय हम अवेश्वर करने ओम विश्वतत्व सुरतम सतो ओम सतो विश्वतस्वाता संभाव संपत्तिर्याव पाद्यं सर्वे बुधानः अर्घ्यं सर्वे बुधानः आत्मं सर्वे बुधानः ज्ञानं सर्वे बुधानः गुरुर्वर्यो वर्णं सर्वे बुधानः सुतकटा हरि नमः तन्तनं सर्वे बुधानः अक्षतां सर्वे बुधानः ज्ञानवं सर्वे बुधानः सिन्दूरं अभिरक्षणं बुधानः त्यता फर्किन ल मुख चाहिँ किन छोप्नु तेरो त भोलि पर्सि यस्तै आउँछ यो नै यही हो एड्रेसै यही हो ठिकै कुरो हो ल अब त एवन पार्टी प्यालेसबाट सिधै अगाडि आइसक्यो अनि आइसकेपछि त भ्रिकुटी चोक भन्छ त्यसलाई भ्रिकुटी चोकमा आएपछि त्यहाँ पुलिसहरू ड्युटी बसिरहेको देखिन्छ दाहिनेपट्टि हामी बायाँ छिर्नुपर्छ बायाँ लेफ्ट ह्यान्ड साइड बायाँ छिर्नु मिलन चोक आउँछ कपनको मिलन चोक आउँछ त्यस पछाडि अनि कुमारी ब्याङ्क आउँछ कुमारी ब्याङ्कबाट अलिकति पश्चिम लागेपछि छवटा 8 हुँदैन 6-10 यो पावर पनि हातमा लिनुपर्छ
माथि लागेको छ खै मात्रै मात्र सबै अस्ति काठमाडौँ बाहिर गएको गाडी सबै मात्रै मात्र बस हस् ल राम्रोसँग गराइछु मङ्गलम भगवान् विष्णु होइन म 300 0 किन पार्नु भन दुईटा ल्याऊ है 8-10 ल्याऊ मागिँदै गर बुढेहरूलाई छिटो ल्याउ न लु पख है लु बाबु तिमीले हातले देऊ त म रेडी गर्दैछु बाबु ल यो के अरे पहिला यहाँ लक्ष्मीहरूलाई देऊ सुता देऊ गुरुहरूलाई पनि दिनुपर्छ त्यो देऊ ए हो आफ्नो काम गरौँ खोइ दाउरा तिर्ने खोइ पाँच गाँसले तयारी खोइ पार्न थालेको दाउरा तिर्नु थालेको खोइ बेहुलाले पूजा गरिहाल्छ ल हजुर छ भने गरिहाल्छु गर्न नसक्ने हुनु न हाम्रो बेहुला पनि गर्न सक्दैन दुला साहबले हजुर तयार भयो जोडी गरिस् है जोडी हजुरले भनेको चाहिँ एउटा दुला राख्यो भनेको छ त्यही त अस्ति त बजारमा दुईटा चाहिन्छ भनेर जो आफ्नो बिकाउनलाई माग्दा रहेछ ल हामी माथि गणेश आइसो लगाइदेऊ त्यही लगाइदिनु न केही फरक पर्दैन त्यो लगाइदेऊ
ठिक छ म झन् जेन्जी छु अहिले देखियो त्यो कुरा हुँदैन अब हो भाइको भाइ त्यो दिनु पनि हजुर एउटा हजुरले दिए पनि हुन्छ हो ल यता ओम नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च कृष्णाय गोविन्दाय नमो नमः कृष्णेन रजसा वर्तमानो निवेदयन्नं कृतं मदन्तं हिरण्येन सवितारथेन देवो याति किन भनेको जोकियाला भने यति गरेर झोकिँदैन नि मैले एउटा कसमा पुगेन त त्यो होइन यो ब्रेक हो एउटामा अघि चाहिँदैन भनेर त्यतिकै पठाएको थियो कुन चाहिँ दुईटा बजे यो पनि बजाउनु यो चाहिँ हल्का खासी यो खासी गर्दैन यो बच्चा दुईटा चाहिँ मैले दिएँ उसको सामर्थ्य त्यसको पुहाल्छ त्यो हावाले गयो यहाँबाट टाल्नु पर्यो यो उ गरिदिन्छ त्यो शङ्खवालाले छोप्ने हुन्छ त्यो अझ त्यो कालेभ्यो नमः सूर्यादि नवग्रहेभ्यो नमः ईश्वराध्याय देवेभ्यो नमः अज्ञान प्रदा देवेभ्यो नमः ध्रुवादि अष्टवसुभ्यो नमः छात्राय द्वासदित्येभ्यो नमः वीरभद्रादि कालरुद्रेभ्यो नमः गौर्यादि षोडशमात्रेभ्यो नमः लिँदै गर्नुहरू आवाज चतुर्भ्यो नमः विनायकादि वनस्पति सर्वेभ्यो देवेभ्यो नमः सर्वाभ्यो देवेभ्यो नमः हामी बसिरहेको छौँ पकाउनेले पकाइरहेको छौँ हेर्नेले हेरिरहेको छौँ यही त हो नि बिहेको रमाइलो रमाइलो हजुर बिहेको रमाइलो नै बिहे घरको रमाइलो एक्लै एक्लै बसेको भए पछि भयो लागेर अलिक त्यो पकाउने अब हाँस्दै भाइमा बोल्दै एकजना रमाइलो है पकाउँदै हामी रमाइलो हेर्दै ल। आमा गीत गाउँदै गरिसो न ल नानी गीत पनि के आउँथ्यो आइहाल्छ नि आउँदैन साथी भइसक्छ कि काकीलाई आउँछ कि यहाँ काकी काकीलाई चाहिँ आउला होला मलाई त आउँदैन दिदीका कति गीत हेरेछु म यहाँ गीत म आफ्नो खुसीले कहिले छोराको बिहेमा सेलरोटी यसो हाल्दै सेलरोटी राम्रो त जान्दिन तै पनि यसो खाजा खानालाई बनाउँदैछु सगुनको बेला त्योभन्दा राम्रो कति हुन्छ हाम्रो आमाहरू हाम्रो रचुवा दिदी आमाहरू सेल पकाएको हेरेर बसेको बसे हाम्रो बेनका दिदी ल ओम समिधाग निन्दु फुल अक्षता लिनु भएको छ हजुरले फेरि लिइराख्नु होला ओम समिधाग निन्दु वसत घृतैर्बोधय तातिथिम आस्मिन व्याजो होतन यहाँ चढाइदिने हजुर आस्मिन व्याजो होतन ओम देवसत्वा सवितो हो ध्रुवां नाम्ना सेदं प्रियेण दाम्ना सदाशीदा प्रियेण दाम्ना प्रियको सदाशीदा ध्रुवा सदन्न सज्जनौता विष्णुपाहि पाहि च ओम दृष्टिरस्य पाग्ने अग्निमामा दन्द्रैनिवेदमुषेदाने वैसमद्रुवंसि बोल्दै यहाँ बसिरहेको छ ओम दृष्टिरस्य पाग्ने अग्निमामा दन्द्रैनिवेदमुषेदाने श्रेष्ठो विष्णोराटमसि विष्णोः स्नप्रेष्ठो विष्णोः शिवरस्य विष्णो ध्रुवो शै वैष्णवस्य विष्णवे त्वा देवस्य त्वेति प्रोक्षिणी पात्रस्थ पवित्राभ्यां पूर्वात् प्रोक्षिणी मुत्पूर्यतेन वस्तुसेचनं प्रणिताको जले वस्तुसेचन ओम देवस्य ता सवितोः प्रसवे सुनुर्भाव्यां पुष्पस्ताभ्याम् अग्निहोमाभ्यां ताजुष्टं निर्मे गङ्गादिशक ओमकार उच्चारण हुने ओम ओम भनौँ ओम भन्ने गङ्गादिशकलाई तीर्थेभ्यो नमः अब यहाँ धेनु मुद्रा गाएको छु नि यसरी यसो गर्ने यस्तो गर्दा हुँदैन यसो यसो
यसरी त गाएको छन् भन्दै अर्घ्यम दिवाकर अर्घ्यम समर्पयामी ब्रह्मस्वरूपले भगवान श्री त्यो सबै चढाउने श्री सूर्य नारायण त्यसरी होइन यो पितृतीर्थ हुन्छ यो शिरा ओम श्री सूर्य नारायणाय नमः ल फुलक्षताले राजुणो हजुरले ओम आकृष्णेन रजसावर्तमान निवेशन नमृतं मर्त्यञ्च हिरण्येन सवितारथेन देवो ज्याति भुवनानि पश्यन् आदिदेव नमस्तुभ्यं प्रसीद मम भास्कर दिवाकर नमस्तुभ्यं प्रभाकर नमोस्तुते जगत साक्षिणे श्री सूर्य नारायणाय नमः सूर्यलाई हेरेर चढाउने हजुर त्यो जल चढाएको ठाउँमा चढाइदिने अनि हात जोड्ने हजुर सूर्यलाई दर्शन गर्नु ल अब गोदान त्यो गोदान गर्ने भेटी यसमा राख्ने कृष्णाय गोविन्दाय नमो नमः ल अब पछाडिपट्टि फर्केर अलिकति हात धुनु पर्यो टीका लगाएको हातलाई ल अब ऊ त्यहाँ राखेको त्यो गोदानमा राखेको त्यो फुल भइसक्यो लगाइदिनु भएन गुरुलाई बाँकी रहेको त्यही राख्नु पैसा निकाल्नु लिएर जाँदै गर न नभए त्यो सुत्छ क्या अब गायो भने के खान्छ भने निन्द्रा लागेको निद्रा लाग्यो होला के खाने भाइ फोटो खिच्नु हो त्यता हो त्यहाँबाट ठिक छ ल एकदमै फोटो खिचाउनेको लागि चाहिँ हामीले पनि पर्छ क्यासेट बजाउने मानिस पनि भएन के भन्छ त्यो युट्युबबाट बजाइदेऊ न हल्दीवाला के गीत बजाउ न कसेर भइहाल्यो नि शुभकामना मेरी बहिनीलाई म त जी खै भाइ कान्छी माइजूले लाँदै होइसिन्छ बिहाको के सासु अरे जेठी सासु राम्रै हुन्छ उताबाट जेठी सासु साडु दाजु मामा किन भामेलाई पढ्न जान पर्दैन जुलाई लगाइदिनु पर्थ्यो अब जान आँट्यो तिमीहरू अलिक ठुलो साउन्ड लगाउ त अलिकति राम्रै बना न टर्किन्छ बेहुलाको मामालाई भन्नु पर्ने मामा त आउँदाखेरि जगरो आउनु आँटेको छु दाजुलाई राख्छु ल उहाँको सुन्दिनीलाई पनि कहिले लाउन पाउनु ल मेरो त राम्रो हुन्छ स्किन टल्किने छ आफूलाई सानीमा सासु चाहिँ आउने होइन छोरी कहाँ भयो छोरी आमा अलि त आइसक्यो हजुर बिच न आमा पनि यस्तो लुगा त लगाएन यति बेला बिना खै दिदीहरू यसलाई पनि लगाइदिन्छु यसलाई पनि लगाइदिन्छु बेहुलीका दिदी बहिनीले गर्दैछ म बेहुला दिदी बहिनी कमी आऊ भित्र भित्र जाडो हुन्छ क्या हावा लाग्छ ए उसलाई देखाउ न
आमा खै त आमा त त्यहीँ अल्मलिसकेको छ ए सम्झिनीलाई ल्याऊँ न अब कलकत्ताका सम्झिनीलाई होइन यहाँ हेर्नुहुन्छ नि अस्मिता बोलाएर ल्याऊ त कलकत्ताका सम्झिनीलाई आउँछ